तपाईहरुलाई थाहा छ अस्ति पनि हामी माधव जी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमलहरुको टोली हामी निर्वाचन आयोगमा गयौं हामीले निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौं हाम्रो पार्टीको विधान पनि पल्टायौं हाम्रो पार्टीको विधानमा गणपूर्वक संख्याक कमिटीको बैठक बस्न बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ विधान संशोधन गर्न पर्यो भने दुई तिहाई बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा किटेर लेखिएको छ जहाँ केपी ओलीको पनि हस्ताक्षर छ दुई तिहाई बहुमतले मात्रै केन्द्रीय कमिटीको दुई तिहाई बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ त्यो भन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन गणपूर्वक संख्या पुर्याउन 441 अब पछि 4 जना थपेको केही साथीहरू बित्नु भयो केही अन्य नियुक्तिमा जानु भयो गर्दा तपाईको 218-19 नभइकन गणपूर्वक संख्या पुग्दैन तर उहाँहरू 100 जना पनि उपस्थित हुनुहुन्थेन हामीले त प्रमाण हेर्यौं अस्ति प्रमाण हेर्यौं 100 जना पनि उपस्थित हुनुहुन्थेन उहाँले विधान संशोधन गर्दिनु भयो विधान संशोधन गर्न 300 भन्दा बढी चाहिन्छ 100 जनाले संशोधन गरेको नौटंकी गर्नु भयो र निर्वाचन आयोगमा 1100 को केन्द्रीय समिति बनाएमा हामीले भनेर दिनु भयो हामीले निर्वाचन आयोगका पदाधिकारीसँग भन्यौ यो के नाटक हो यो अनि तपाईहरुले अझै पनि केन्द्रीय कमिटीको बैठकले बसेर कमिटीमा उपस्थितहरुको सर्वसम्मतिले केपी ओलीलाई अनुशासनहीन क्रियाकलापको निम्ति अध्यक्षबाट हटाएको छ र कमरेड माधव कुमार नेपाललाई विधिसंगत तरिकाले केन्द्रीय समितिको दुई तिहाई बहुमतले अध्यक्षमा निर्वाचित गरेको छ अनि तपाईहरुले फेरि अर्कोलाई पनि अध्यक्ष नै भनिराख्न मिल्छ के निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐनले तपाईहरुलाई त्यो अधिकार दिएको छ र हाम्रो पार्टीको विधान जुन पनि यही निर्वाचन आयोगमा दर्ता भएको छ दुई तिहाई बिना विधान संशोधन गर्ने छुट कसैलाई दिन सक्छ त भन्दा उहाँहरूले होइन हामी नियम विधान भन्दा बाहिर गएर केही पनि गर्दैनौ हामीले बुझेका छौ तपाईहरु ढुक्क हुनुहोस् जे तथ्य हो त्यही अनुसार नै फैसला हुन्छ भनेर भन्नुभयो र हामीलाई के विश्वास भएको छ भने निर्वाचन आयोगले हामीलाई के विश्वास दिलाएको छ भने निर्वाचन सम्बन्धी अथवा दल सम्बन्धी ऐनमा 50+ जोसँग केन्द्रीय समितिको संख्या हुन्छ त्यही पार्टी नै आधिकारिक पार्टी हुन्छ 50+ नहुने जो संख्या हुन्छ त्यसले अर्कै दल बनाउन चाहे दल दर्ता गर्न सक्छ 40% भएमा अन्यथा जे पनि हुन सक्छ भनेर उहाँहरूले विश्वास दिलाउनु भयो र म तपाईहरूलाई विश्वास दिलाउँछु अब निर्वाचन आयोगको तर्फबाट उहाँहरूले हामीलाई जे विश्वास दिलाउनु भएको छ विधिसंगत हुन्छ ढुक्क हुनुहोस् भन्नुभएको छ म पनि तपाईहरूलाई भन्न चाहन्छु निर्वाचन आयोगले संविधान विधान ऐन कानून भन्दा बाहिर गर्ने छैन हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ म यो विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु